गर्भखेर जाने भनेको चाहिँ विभिन्न कारणहरू हुनसक्छ. फर्स्ट कारणबाट चाहिँ पाठेघरको बनावटीमै खराबी छ, पाठेघरको भित्रको सेपमै बिग्रेको छ, पाठेघरभित्रै पर्दा छ, पाठेघर बाङ्गो छ भने चाहिँ युट्राइन फ्याक्टरले गर्दाखेरि चाहिँ बच्चा खेर जाने. अरू चाहिँ क्रोमोजोमल फ्याक्टर भन्नाले चाहिँ जुन बेला चाहिँ बच्चा त्यो भ्रूण बनेको हुन्छ त्यसको जिनमा डिफेक्ट भएको. सिम्पल युरिनरी ट्र्याक इन्फेक्सन विभिन्न स्टडिजहरू गरेको छ. प्रेग्नेन्ट हुने बेलामा चाहिँ सिम्पल एउटा इन्फेक्सन भएको थियो, त्यो इन्फेक्सनले पनि सिम्पल एउटा भजाइनल इन्फेक्सनदेखि लिएर ठुलो समस्यासम्म पनि हुनसक्छ. पहिला पहिलाको जमानामा चाहिँ टर्च भनेको एकदमै धेरै थुप्रै जाँचहरू गर्नुहुन्थ्यो. बच्चा खेर गयो भन्ने बित्तिकै चाहिँ स्त्री रोग सम्बन्धीको डक्टरहरू चाहिँ यो टर्चको टेस्ट चाहिँ थुप्रै लेख्नुहुन्थ्यो होइन. मैले 10 इन्टरनेसनल कन्फरेन्समा चाहिँ सुनिसकेको छ कि यो टर्चको मिसक्यारेजमा यसको कुनै पनि रोल छैन भने चाहिँ म आफ्नो पर्सनले चाहिँ यो टेस्ट गराउँदिनँ. ब्लड मा कुनै नराम्रो त्यो बाक्लोपना हुने त्यसले गर्दा त्यस्तो केसेसहरूमा चाहिँ हामीले हेपारिन एस्पिरिन जस्तो हार्ट एट्याकमा र टाउकोमा स्ट्रक भएको बेलामा जुन रगत पातलो हुने औषधिहरू जुन दिन्छ नि त्यसरी नै त्यसरी औषधि एप्ला भएको केसेसहरूमा हामीलाई त्यसरी दिन मिल्छ. सो यो फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ रिकरेन्ट प्रेग्नेन्सी लस र अथवा मिसक्यारेजेसहरू हुनसक्छ.